सालै भनिराख्नु भएको छ कसले बिस यसमा हुँदैन भन्दाखेरि कसले भनेको हुँदैन भन्दै हुनुहुन्छ तपाईँले होइन बिस हुन्छ यसमा हुँदैन आजसम्म तपाईँहरू जति भ्रममा हुनुहुन्छ यो चाहिँ धामन सर्प हो होइन यसमा चाहिँ बिस हुँदैन तपाईँहरू धेरै डराउनु हुँदो रहेछ सर्पदेखि डराउनु हाम्रो घर त माथि मिक्लाजु हो तर यता डुली हिँड्छौँ होइन तेरो टाउको आउँदा चाहिँ भाग्नुपर्छ आफू यहाँ चाहिँ हेर न तमासा यहाँ चाहिँ भिडियो गणेश दाइ यहाँ चाहिँ भिडियो गर्नु पर्ने रहेछ मैले यहाँ चाहिँ भिडियो गर्नु पर्ने रहेछ मैले गर्नै पाइनँ यहाँ सुरुदेखि नै गरेको मैले 4 मिनेट त मुसा खाने सर्प भनिन्छ गाउँ घरमा है यसले टोकिहाल्यो भने विष लाग्दैन मान्छे मलाई चोट लाग्दैन टोक्दैन तपाईँहरू किन आत्तिनु भएको कसैलाई पनि टोक्दैन मलाई मात्र होइन कसैले टोक्दैन एउटा बोरा दिन मलाई चोट लागेन तपाईँहरू धेरै डराउनु हुँदो रहेछ सर्पदेखि डराउनु हाम्रो घर त माथि मिक्ला जुन हो तर यता डुली हिँड्छौँ र सर्प चाहिँ सर्प र वातावरण चाहिँ एकदम तपाईँको मानिसलाई पनि यो सर्प एकदम चाहिन्छ कि दुलो छैन सालै भनिराख्नु भएको छ कसले बिस यसमा हुँदैन भन्दाखेरि कसले भनेको हुँदैन भन्दै हुनुहुन्छ तपाईँले होइन बिस हुन्छ यसमा हुँदैन आजसम्म तपाईँहरू जति भ्रममा हुनुहुन्छ यो चाहिँ धामन सर्प हो होइन यसमा चाहिँ बिस हुँदैन तपाईँलाई टोको भने बिल्कुलै बिस लाग्दैन तर तपाईँहरू आत्तिने गर्नुहुन्छ आत्तिएपछि तपाईँहरू हुँदैन भनेर यो चाहिँ धामन सर्प हो नेपाली नाम होइन अङ्ग्रेजी भनेको चाहिँ कमन ऱ्याट स्नेक मुसे सर्प पनि भन्छ विशेष गरेर यो किसानको लागि चाहिँ एकदम सहयोगी सर्प पनि भनिन्छ किनभने यसले मुसा बढी खान्छ क्या मुसा अनि चराको बच्चाहरू कहिलेकाहीँ आँपको रुपी र रुपीहरूले गुडमा गएको देख्नुभएको होला यसले बच्चा खान्छ क्या परेवाको बच्चा भेट्यो भने तर यो मान्छे भन्दा चाहिँ 4 गुणा बढी डराउँछ देख्नुभयो नि अहिले कति स्पिड भएको यो यो भनेको चाहिँ अरू सर्प जस्तो होइन यो चाहिँ एकदम छिटो दौडिन्छ सकेसम्म भाग्ने हामीले बिस हुँदैन यिनीहरूले पक्रो भनेर नपक्रिनु होला बच्चा बच्ची पनि हुनुहुन्छ तपाईँहरू होइन राति हिँड्दा चाहिँ लाइट बालेर हिँड्नु सर्प तपाईँहरूले अहिले मैले देखाएँ भने तर एकछिन त चिन्नुहुन्छ तर तपाईँहरूले आत्तिएको बेला चिन्नुहुन्न यो सानो यत्रो सर्पलाई पनि तपाईँहरूले यत्रो भन्नुहुन्छ हामी धेरै ठाउँ गएर उद्धार पनि गरिदिएको छौँ घर घरमा होइन तर उहाँहरूले यत्रो सर्पलाई यत्रो भन्नुहुन्छ तर यो सर्प हुँदै होइन भन्नुहुन्छ किनभने उहाँहरूले आत्तिएर त्यत्रो देखेको हुनुहुन्छ खाँदैन खाँदैन सर्पले दुधै खाँदैन सर्पले दुध खानु भनेको आफ्नो ज्यान गुमाउनु हो यिनीहरूसँग दुध पचाउने इन्जाइम हुँदैन यिनीहरूलाई त्यो जति छ नि त्यो सबै भ्रम हो क्या पहिला जति पनि यो चाहिँ अब हामीले अब कतिले त धेरै ठाउँ हामीले उद्धार गरेको छौँ हजारौँ होइन
त्यो चाहिँ उहाँहरूले जान्नु हुनेहरूले चाहिँ यति भनिसकेपछि छोडिदिनु भन्नुभयो भने हामी उहाँहरूकै छेउछाउै छोडिदिन्छौँ होइन होइन छोडिदिन मैले भनेको तर यो हामी लगेर चाहिँ जङ्गलमा छोडिदिन्छौँ मान्छे नपुग्ने ठाउँमा तर तपाईँको सर्प अहिले पनि यहाँ तपाईँहरूले देख्नु भएर यहाँ बसेको देख्नुभयो त यो सधैँभरि यहीँ बस्दैन चारतिर घुमिरहेको हुन्छ घुम्दा घुम्दा कहिले खाना खोज्नुलाई आएको हुन्छ क्या यसको अरू केही छ प्रश्न भने भन्नु सोध्नु सक्नुहुन्छ केही जहाँ केही सोध्नु मन लागेको चिज छ सर्पले खेद्दैन अनि यो लामो खालको धामन सर्प सेतो सर्पले त खेद्छ खेद्दैन यो सर्पले खेद्ने भन्ने भ्रम चाहिँ के हो भने नि तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो धेरैको गुनासो भनेको यो सर्पले हामीलाई खेदो खेदायो भन्नुभयो के गर्छ भने यो चाहिँ तपाईँ आत्तिएको हुनुहुन्छ होइन तपाईँ पनि भाग्नुहुन्छ यो सर्प पनि तपाईँ भाग्दाखेरि आत्तिन्छ मलाई केही गर्न आँट भन्नु ऊ पनि कुदेर कहिलेकाहीँ आफूतिर आउँछ त्यसलाई चाहिँ मान्छेले खेदाएको भनेर भन्ने गर्छ तर कुनै सर्पले खेदाउँदैन यो कुरा बुझ्नु छ लटपटेर हामीलाई केदार जानु कि त त्यो त तपाईँहरू आत्तिएर भाग्नु भएको हो नि त बाबालाई झुन्डिएर बाबाले जानु यो पटाएर